मन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियजागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। वंशीविभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्ठ पूर्णेन्दुसुन्दरमुखाररविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यवारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविदात् नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेशजागृतिकरं श्रीप्राणनाथं भजे। एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधाब्रवीतेन तुल्य। दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। कृष्ण प्रणामी न पुनर्भवाय। कृष्ण कन्हैया लाल की जय। निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय। तीनों पुरी धाम की जय। नौतन धाम की जय। आचार्य 108 कृष्णमणि जी महाराज की जय। ब्रह्मलीन 108 जुगलदास जी महाराज की जय। समस्त सुंदर साथ की जय। प्रणाम सुंदर साथ जी। धर्मप्राण शिरोमणि सुंदर साथ जी, आज हामी वितक कथा प्रसंगमा सद्गुरु देवचन्द्रजी महाराजले स्वामी श्री प्राणनाथजीलाई केही धार्मिक ग्रन्थ लिनको लागि अहमदाबाद पठाउनु भएको थियो। तर एक परब्रह्म परमात्मा को जोश को स्वरूप अर्थात हुकुम को स्वरूपले श्री प्राणनाथजीलाई ती ग्रन्थहरू उपलब्ध गराइदिनु भयो। शीघ्र नै श्री प्राणनाथजी महाराज सद्गुरु को सानिध्यमा जानुभयो, ग्रन्थ दिनुभयो। ओहो यी त छिटै पो आइहालेछन् भन्ने भयो। त्यसैले बालभाइले सल्लाह दिइन्, गाङ्जी भाइले सल्लाह दिनुभयो। गाङ्जी भाइको भाइ खेता भाइ अरब देशमा भएका छन्। 25 वर्ष भयो। उनको सहयोगको लागि स्वामी श्री प्राणनाथजी महाराजलाई त्यहाँ पठाउनु पर्छ भन्ने सद्गुरु देवचन्द्रजी महाराजले हुकुम गर्नुभयो। यदि खेता भाइ विदेशबाट यहाँ आए भने उनले कमाएको सम्पत्तिले
धर्मको धेरै काम हुन्छ, धेरै सेवा हुन्छ। त्यो अवधारणा राखेर सम्वत 1700 मिने हुकुम हुआ श्री राज, गांगी का भाई के काम को तुम जाओ मिहिराज। प्राणनाथजीलाई भन्नुहुन्छ विक्रम सम्वत 1703 मा हुकुम हुआ श्री राजा। सद्गुरु देवचन्द्रजी महाराजले महामती प्राणनाथजीलाई आदेश गर्नुभयो, हे मिहिराज, गांगी के भाइ के काम को। गांगी भाइ हाम्रो यहाँको नगर सेठ छन्, शिष्य हुन् मेरा। उनको दाजु वहाँ खेता भाइ अरब देशमा जानुभएको छ, उनलाई सम्झाउने बुझाउने गरेर तिमीले ल्याउनु भन्ने आदेश दिनुभयो। यहाँ 25 वर्ष यिनको भए तुम सीताप जाओ। अब 25 वर्ष भएछ। पच्चीस वर्ष त्यस समयमा विदेशमा गएर अरब कन्ट्री मुसलमानको देश बस्नु धेरै साहसपूर्ण कदम हो। खेता भाइ वहाँ गएर आफ्नो बिजनेस व्यापार खूब गर्नुहुन्थ्यो। सद्गुरु देवचन्द्रजी महाराजको आज्ञालाई शिरोधार्य गरी स्वामी श्री प्राणनाथजी महाराज त्यहाँबाट अरब देश जानको लागि निस्किनुहुन्छ। महाफागुन के बीच में नाव चले जब, सो 40 दिन पहुँच ही जाए बरारब तब। 40 दिन को यात्रा, 1 दिन 2 दिन 5 दिन 7 दिन होइन, 1 महिना होइन, 40 दिनमा। त्यस समयमा कुनै जहाज ट्रेन आदि त थिएन, पानी जहाज मात्र थियो। त्यो पनि पानी जहाजमा पनि कपडा लगाएर हावाको भरले चल्नु पर्थ्यो। प्राणनाथजी सद्गुरुको आज्ञा पाउने बित्तिकै अर्को दिन त्यहाँबाट निस्किनु भयो। खेतेको जाय मिले दही पाती हाथ। खेता भाइसँग मुलाकात भयो, भेटघाट भयो र गांगी भाइले एक चिट्ठी लेखिदिएको थियो, भैया मिहिराज ठाकुर जामनगरबाट तपाईको सहयोगका लागि हामी पठाउँदैछौँ। एक्लै 25 वर्ष भयो, बहुत सुख पाइया, राखे अपने साथ। गांगी भाइ को यस्तो चिट्ठी देखेर पढेर खेता भाइ बडा अत्यधिक खुसी हुनुभयो। धन्य हो, आज मेरो भाइले पनि मलाई याद गरेर कोही व्यक्ति मेरो सहयोगको लागि यहाँ पठाइदिएछ। खुसी भए। अनि कारोबार बखारका सारा सौंप दिया। खेता भाइले श्री प्राणनाथजीलाई, मिहिराज ठाकुरलाई, मिहिराज बहुत खुसी लाग्यो, आयो बहुत, मेरो यो बिजनेस धन्दा यो हो जान। एक वस्तु देखाइदिनु भयो। यो दोकान हो, यो गोडाउन हो, यहाँ यति मान्छेले यहाँबाट हामी बाँकी लगेको छ, त्यो नामावली हिसाब किताब सब देखाउनु भयो। कारोबार बखारका सारा सौंप दिया। प्राणनाथजीको हातमा खेता भाइले सौंपिदिनु भयो। स्वामी श्री प्राणनाथजी महाराजले समय हेरेर खेता भाइलाई उपदेश दिनुहुन्छ। खेता भाइ, हाम्रो आत्मा त्यो धामबाट आएको हो। हामीले यो संसारमा मात्रै रहनु योग्य छैन। संसारमा रहने त किरा फट्याङ्ग्रा, मानव, पशु पक्षी जानवर सबै छन् नि। हामी त त्यो दिव्य धामका आत्मा रहेछौँ।
सद्गुरुले यो ज्ञान हामीलाई दिनुभयो। त्यस कारणले तिमी जाउँ नौतनपुरी जामनगर आफ्नो घर वापस जाऊ। खेता भाइले सुन्नुभयो, सबै गर्नुभयो। उहाँले भन्नुभयो मेरो धेरै व्यवहार छ, यसलाई समेट्नुपर्छ मिहिराज। तिमी मेरो मद्दत गर। गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहर सहरमा मेरो लगानी छ, लागेको छ पैसा, त्यसलाई उठाउनुपर्छ। तारतमको कुरो पनि महामती प्राणनाथले खेता भाइलाई सम्झाउनु भयो। तारतम भनेको के हो? आत्मा, परात्मा, परमात्माको कुरो सम्झाउनु भयो। त्यसैले गर्दा तपाईले यो सम्पत्ति जुन एकट्ठा गरेको छ, यदि यो धर्ममा लाग्यो भने तपाईको पनि जीवन कल्याण हुन्छ। मेहनत गरेर पैसा कमाएको छ, मेहनत, आफ्नो मेहनत सेवामा लगाउनु पर्छ खेता भाइ। तर खेता भाइ स्पष्ट वक्ता, उहाँले कति मिठो कुरो भन्नुभयो भने हमारी नष्ट द्रव्य है, परमार्थमा लगे न तैसी, गिरे जाय के जल के माही, की होए भस्म अगिन के ठाही। स्पष्ट भनिदिए मिहिराज ठाकुर, यो पैसा छ नि मेरो, मैले राम्ररी कमाएको छैन, 5 को 25 गरेर कमाएको छ, 10 रुपियाँ बाँकी छ 6 महिनामा दिनु, केही बात छैन भनेर 6 महिना लगाए। तर 10 को पछाडि एउटा शून्य थपिदिन्थे, 100 रुपियाँ छ तेरो बाँकीले। 5 को 55 बनाए, एउटा 5 अङ्क थपेर। हो, यसरी कमाएको पैसा छ। मान्छे सहीको, आफ्नो सही सिग्नेचरको भरमा कमाउँछन् पैसा। 5 को 25 गरेर कमाउँछन् पैसा। पैसा सब कुछ होइन। त्यो पैसाले उल्टो हामीलाई दुःख दिन्छ, पीडा दिन्छ, वेदना दिन्छ। ती कमाउनेवालाको पसिना हो त्यो पैसा भनेको। त्यसरी कमाएको पैसा न धर्ममा लाग्छ, न परिवारमा लाग्दछ, न त्यो पैसाले सुख शान्ति दिन्छ, केही पनि दिन सक्दो रहेन रहेछ। दुष्टाइ गरेर कमाएको पैसा। गिरे जाए के जल के माही, खेता भाइले भने यो पैसा त या त जलले लान्छ, पानीमा डुब्छ, या आगोले जलाइदिन्छ, या यो राजकोषमा राजाले आफ्नो कोषमा जम्मा गर्छ। यो धर्ममा लाग्दैन मिहिराज मेरो पैसा। आहा, कति मिठो कुरा। धर्म लिएको छैन, तारतमको केही ज्ञान उनलाई प्राप्त भएको छ, तारतम सुने, तर अंकुरित आत्माका कुरा हुन् यी। जो अंकुरित आत्मा छ उसले स्पष्टवाद रूपले यी कुरा गर्दछ। हेर्नु, यहाँ पनि यो संसारमा आज हामी हेरौँ न, कति पैसावाला हुन्छन्। पैसा हा पैसा, पैसा पैसा हा पैसा, पैसा गर्दा गर्दै उनको प्राण जान्छ। तर कुनै मन्दिर स्थानमा, कुनै आश्रममा, कुनै गरिबमा, कुनै सामाजिक सेवामा पैसा लगाउन सक्दैनन्। सबैसित एकट्ठा गरेर गरिबले लगाउँछ, तर पैसावाला अर्काको बाटो हेरेर बस्दछन्। ऊ पैसाले लगाउन सक्दैनन् धर्ममा। त्यस्तैमा एउटा बहुत शानदार एउटा कहानी मैले सुनेको थिएँ कि पैसाको विषयमा 1 करोडपति व्यक्ति रहेछ। खूब पैसा कमाएको उसले। अनि गाउँकाले भनेछन्, अरे सेठजी, हजुरसित यत्रो पैसा छ,
परिवारमा 2 जना हुनुहुन्छ, पति पत्नी, अरू कोही छैनन्, करोडौं रुपियाँ छ। तपाईँ यो स्कुल बनाइदिनु, बाटो खनाइदिनु, धर्मशाला बनाउनु, तपाईको यश कीर्ति बढेर जान्छ। आज गरिबले पढ्न पाएको छैन, गाउँमा स्कुल छैन, केही त गर्नु। सेठ भन्दो रहेछ, तिमीहरूलाई पैसा कसरी कमाउनु पर्छ थाहा छ? मैले मरी कमाएको पैसा देख्छौ तिमीहरू, म एक पैसो एक कंच पनि म खर्च गर्न चाहन्न। मेरो मेहनतको, मेरो पसिनाको कमाई हो। एक कसैको, गाउँका कसै कुनै व्यक्तिको उसले कुरा सुन्दैन। एक दिन ठीक छ, नसुनन्, उसको पैसा हो, जसरी होस् कमाएको छ, चाहे पाप कर्म गरेर होस्, चाहे झुटो बोलेर होस्, चाहे कसैलाई लुटेर होस्, पैसा एकट्ठा गर्यो। अनि एक दिन श्रीमती बिमारी भइछन् सेठजीकी, दबाई गर्दैन, सेठ यता र उता फफार फुपू गर्छ। मेरी पत्नी बिमारी भई, गाउँका मान्छे आए हेर्न, हाय बिमारी भई। अरे सेठजी, वैद्यलाई बोलाउनुहोस्, केही दबाई गर्नुहोस्, खर्च गर्नुहोस् आफ्नी पत्नी। त्यो सेठले जवाफ दिएछ, पैसा तिमीहरूलाई थाहा छ? पत्नी त अर्को पनि पाउँछु, भोलि यो मर्छ तर म अर्की पत्नी ल्याउन सक्छु, पैसा फेरि पाइन्छ। एक पैसा खर्च गर्दिन। कस्तो लोभी व्यक्ति। उसले पत्नीलाई दबाई गरेनछ, पत्नी बिमार भएर तडफिएर गई, मरी सकिए। चिन्ताले सताएको छ। एक त परिवारमा अरू कोही छैन, दाजुभाइलाई त देख्नै नसक्ने, दाजुभाइसित त टक्कर दिनै पिछेको झगडा। अब छोराहरू पनि छैनन्, पत्नी पनि गई। एक दिन उसले विचार गरेछ, अब म उमेर पनि भइसक्यो, अब मर्नु पर्यो। अनि उसले विचार गरेछ कि त्यो एक बोरामा जति पैसा थियो, हिरा मोती जवेरात सबै बोराभित्र हालेछ। अब म मर्छु, यसलाई साथ लिएर। अनि एकदम एउटा बोरामा थैली बनाएर नदीको पासमा गयो, नदी किनारमा। त्यहाँ नदी पार गराउन साँझको बेला थियो। नदी पार गराउने मल्लाहरू बसेका थिए नाउ लिएर। अनि उसले भनेछ, यो नदीको बीचमा मलाई कसले पुर्याइदिन्छ, म त्यसलाई पैसा, जो सबैभन्दा कम पैसा लिन्छ त्यसले मलाई यो नदीको पार लगाइदेऊ। माझीहरूले भनेछन्, किन, के छ? मलाई बाहिर उता जानु छ। अब अहिले मर्न जाँदैछ, तर पनि सबैभन्दा कम पैसा जसले लिन्छ त्यसको नाउमा म बसेर जान्छु भन्छ। मर्नु छ, अगाडि गएर मर्न हिँडिरहेको छ, तर पनि कममा कम पैसा। हेर्नु जीवन कस्तो छ, लोभको भण्डार। लोभले दुनियाँ डुबाएको छ। अनि एउटा माझीले भनेछ, म 4 आनामा लगिदिन्छु। 4 आना होइन, अझै कम्ती हुँदैन भन्छ। अरे के हो चाहिँ, 4 आना होइन, 4 आना त धेरै भयो नि त। अब तपाईलाई त्यस्तै लाग्छ भने म फ्री पनि हो, फ्री लगिदेऊ त, धन्यवाद धन्यवाद, लु लैजाऊ। बोरा हालेछ, गयो, माझीले लग्यो। बीचमा मजेदार नदीको बीचमा पुगेपछि त्यो बोरा लिएर झ्याम्मै फालानेर गयो। लोभको पनि एउटा सीमा हुन्छ। आज हाम्रो समाजमा, देशमा, गाउँ घरमा कति पैसावाला हुन्छन्, कति पैसावाला हुन्छन्। नजिकैको आश्रममा केटाकेटी भोकै प्यासै हुन्छन्, तर उनीहरूले गएर एक कप चाय पिलाउँ भन्दैनन्। बरु गरिबले ल्याएर, घरको अनाज ल्याएर खुवाएको हुन्छ, ती पैसावालाले केही पनि हेर्दैनन्।
मन्दिरहरूमा कति विकास गर्नुपर्ने, पैसावालाबाट केही हुनेवाला छैन। आज खेताभाइको त्यो करोडौँको सम्पत्ति, उनले भन्छन् मैले राम्रो नियतले कमाएको छैन यो पैसा। मिराज, जुन तपाईले भन्नुभयो गुरुको सेवामा लाउनु, धर्मको सेवामा लाउनु, मेरो आत्माले भन्छ यो पैसा धर्ममा लाग्न सक्दैन। उनले भने गिरे जाए जल के माही, या तो जलमा जान्छ, पानीले खाइदिन्छ, या तो आगो लाग्छ, या राजकोषमा जम्मा हुन्छ, तर धर्मको सेवामा लाग्दैन। आज विचार गरौँ, त्यस्तै नै भयो। त्यहाँ 4 वर्ष परवार्ते प्राणनाजीलाई 4 वर्ष लागेछ त्यहाँ त्यो समेट्न। त्यतिकैमा खेता पहुँचे अपने ठौरको, विधिको विधानलाई कसैले पनि रोक्न सक्दैन। ओ यसको पास धेरै पैसा छ, यो विधिको विधानलाई मेटेर, पैसाले मेट्दैन आफ्नो भाग्यलाई, विधिको विधानलाई, दैवलाई कसैले पनि केही गर्न सक्दैन। नभए त अब्जौं पतिहरू हुन्छन्, काललाई 1 महिनाको समय दे है भन्दा कालले मान्दैन। एक क्षण समय आयो कि एक क्षणमा जानै पर्दछ। केका लागि लोभ, एक दिन जानुपर्छ। सारा सम्पत्ति, सारा धन यहीँको यहीँ छुटेर जान्छ, हातमा केही लिँदैन। त्यसैले त सिकन्दर बादशाह सारा विश्वको एक चक्रवर्ती राजा बन्ने ख्वाइस थियो उसको, तर अन्तिममा मर्ने बेला भएछ बादशाह। दबाई पानी गरे वैद्यले, बादशाहलाई ठिक भएन। बादशाहले भन्छ मलाई किन ठिक भएन, के भयो? ए वैद्यराज, दबाई गर, छिटो गर, मेरो इच्छा थियो चक्रवर्ती सम्राट बन्ने। वैद्यले उनले दबाई दिए, 1 ग्लास पानी मगाएछन्, अनि त्यो उसले दिएको जडीबुटी दबाईलाई निचोरेर त्यो पानीमा हाल्दा 2 मिनेटको अन्दरमा त्यो पानी ठक्क जम्यो, दही जस्तो भयो। वैद्यले भने बादशाह, हजुरलाई मैले यो भन्दा पनि कडा दबाई दिइसकेँ। हेर्नु 2 मिनेटमा पानी कस्तो जम्यो। अब हजुरलाई बचाउन गाह्रो छ। यो विधिको विधान हो, कसैले रोक्न सक्दैन प्रभु। तपाईको अन्तिम क्षण आए जस्तो छ। जब वैद्यका यस्ता कुरा सुनेपछि सिकन्दर बादशाह आँखाबाट आँसुको धारा बगे। हाय हाय, मैले के गरिन, कति पाप गरेँ, कति बेगमहरूलाई, कति राजा महाराजालाई मारेर ती रानीको गर गहना हीरा मोती आदि लुटेर ल्याएँ, तर मैले आज तिनीहरूको उपभोग गर्न सकिनँ, मेरो साथमा म लान सकिनँ। उसले आफ्ना मन्त्रीमण्डललाई भनेछ सबै ती राजकोषको सम्पत्ति ल्याऊ मेरो अगाडि। सबैले हीरा मोती कोठा भरी भरी राखेका हीरा मोतीहरू, जवेरातहरू, सुन चाँदी ल्याएर अगाडि थुप्रो लगाइदिए। सिकन्दर बादशाह रोइरहेको छ, उसको आँखाबाट आँसु छ। हाय हाय, मैले यो सम्पत्ति के गरेँ, मैले कति अधम कार्य गरेछु, कति पाप कर्म गरेर कति रानीलाई रुवाएँ, कति बेगमहरू रोए, कति राजा महाराजाहरू मारिए, तर आज यो सबै सम्पत्ति मेरो साथमा जान नसक्ने पर्यो। सिकन्दर बादशाहले भन्यो कि जब मेरो अर्थी निस्किन्छ, जब मेरो लास शमशानतिर लान्छन्, मेरो प्राण गइसकेपछि मेरा यी 2टा हात कफनभित्र नराख्नु,
खुल्ला छोडिदिनु। हुइया गर्चे मूल सवान, मुल्की और माली थे, जब सिकंदर चला दुनिया से दोनों हाथ खाली थे। आहा, कस्ता शब्द। सिकंदर बादशाहले सबैलाई शिक्षा दिए, हेर म जस्तो एउटा बादशाहले करोडौँ अब्जौँ रुपियाँको सम्पत्ति एकट्ठा गरेँ, तर जाने बेला मैले एक कञ्चो पनि लान सकिनँ, एक हिराको टुक्रा पनि लान सकिनँ। हे मानव हो, उपदेश दिए सिकंदरले, दुईटा हात आफ्नो आफ्नो लासबाट कफनबाट बाहिर निकालेको छ। सबैले सोधे, के गरेको? यो हात त भित्र बाँधिन्छ। यो बादशाहको आदेश थियो। उनले पनि केही दुनियाँबाट लान सकेनन्। गए, सिकंदरलाई समाधि दियो। अनि उनकी आमा 2 दिनपछि समाधिमा गइन्। समाधि अहिले सुकिसकेको छैन, काँचै छ। त्यहाँको त्यो समाधि गरेको उनले पंखा हम्किछन्। बेटा, छोरा, तिमी भन्थ्यौ म जस्तो कोही छैन, म जस्तो कोही छैन, म पैसावाला, म सम्पत्तिवाला, म चक्रवर्ती सम्राट बन्ने स्वप्न देखेको थियो। बेटा, तिम्रो त्यो इरादा कहीँ बदलियो कि बदलिएको छैन भनेर सोधिन आमाले। समाधिबाट, त्यो कब्रबाट, त्यो चिहानबाट आवाज आएछ, माँ, मलाई थाहा थिएन यो कुरो। मनुष्य एक्लै आयो, एक्लै जान्छ। अहिले मैले यो समाधिमा, यो कब्रमा, यो चिहानभित्र पसिसकेपछि मैले थाहा पाएँ, म जस्ता सिकंदर त हजारौं पो यो पृथ्वीले खाइसकेको रहेछ। मलाई थाहा थिएन माँ, मेरो गल्ती भयो, गल्ती भयो। त्यो आवाज आयो त्यो कब्रबाट, सिकंदरको समाधिबाट। सुन्दर साथजी, कसले के लान्छ? कसले के लान्छ? धर्म लान्छ, सेवा लान्छ। हामीले गरेको धर्म, हामीले कसैलाई 2 पैसा दान दिएको छ भने त्यो सेवा साथमा लान्छ। तर पैसा लिएर कोही पनि जाँदैन। मसित करोडौं रुपियाँ छ भनेर धाक धम्की अहंकार गर्नु यो व्यर्थ हो। पैसाको अहंकार मूर्खले गर्दछ। सज्जनले कहिल्यै पैसाको अहंकार गर्दैन। सज्जनले त सेवा, धर्म, मसित करोडौं रुपियाँ छ भने सेवामा बगाइदिनु पर्छ, सेवामा लगाइदिनु पर्छ। त्यस प्रकारले सेवा होस्। सुन्दर साथजी, सबैको पैसा, सबैको सम्पत्ति सेवामा लागोस्। श्री राज्य महाराजको सेवामा लागोस्, सुन्दर साथको सेवामा लागोस्, धर्ममा लागोस्। जति धर्ममा लागेको छ त्यो चाहिँ आफ्नो हो। नलागेको बैंकको ब्यालेन्स त्यो अर्काको हो। कसको हो थाहा छैन। कसले त्यसको दुरुपयोग गर्छ या सदुपयोग गर्छ त्यो कसैलाई थाहा हुँदैन। आफूले गरेको चाहिँ, आफ्ना हातले गरेको त्यो सेवा हो। अर्काले गरिदिन्छ भन्नु त्यो व्यर्थ कुरा हुन्थी। आज खेता भाइले हामीलाई शिक्षा दिनुभएको छ कि सुन्दर साथजी, आफ्नो हातले सेवा गरौँ, आफ्नो सम्पत्ति लगाऊँ। चाहिने मात्र आफूले उपयोग गर्ने, बैंक ब्यालेन्स गर्ने आवश्यक छैन। अनि पानीको ट्याङ्की हुँदी पैसा लुकाउने आवश्यकता छैन। तिजौरी भरी कोठरीमा खाँदी राख्ने आवश्यकता छैन। प्रभुले सबैलाई दिन्छ। हामीले किन एकट्ठा गर्ने? हामीले किन त्यसलाई सङ्कलित गरेर हामी दोषी बन्ने? त्यो पैसा पनि त हाम्रो होइन, सरकारको छाप छ। पैसा पनि सरकारको हो।
कागज अर्कैको हो, पैसा अर्काको हो, अनि हामी मालिक बनेर बसेका छौँ। कस्तो विडम्बना छ यो संसार। यो संसारको विडम्बना देख्दाखेरि बडा गजब लाग्छ। मान्छेलाई पैसाको एक रङ लागेको छ। सम्पत्ति एकट्ठा गर्ने होडबाजी छ। होडबाजी। मेरो मामाकोमा 1 करोड छ भने म भान्जो मैले 2 करोड बनाउनु पर्छ। मेरो भाइले 50 लाख रुपियाँ ब्याङ्कमा राख्यो भने त्योभन्दा म के कमी, मेरो 1 करोड राख्नुपर्छ। मेरो भाइको घरमा 10 जना सेवक सेविका छन्, गाडी एउटा छ भने मेरोमा 15 जना सेवक सेविका हुनुपर्छ। त्यो गाडी 1 करोडको गाडी छ भने मेरो 2 करोडको हुनु। यस्तोमा हरिफाई, यस्तोमा होडबाजी छ। त्यो होडबाजीलाई होडबाजी भनिँदैन। ओहो मेरो भाइले एउटा मन्दिर बनाएछ, धर्मशाला बनाएछ, एउटा स्कुल बनाएछ भने म 2टा स्कुल बनाउँछु भन्ने भाव किन नआएको? मेरो दाजुले एउटा स्कुल बनायो भने म एउटा कलेज बनाउँछु। मेरो दाजु रोज मन्दिर जान्छ, म पल पलमा मन्दिरको स्मरण गर्छु, परमात्मालाई याद गर्छु। यस्तोमा चाहिँ हामीले अहङ्कार गर्नुपर्छ। हामी अक्षरातीत धनीके अङ्गना हौँ। आज मानवले मानवको सेवा गरेको त्यो अविस्मरणीय हुन्छ। खानु पिउनु त सब कोहीले गर्छ, एउटा कीट पतङ्गले पनि गरिरहेको छ, एक पशु पक्षी जानवरले पनि खाएर पिएको छ, उसले पनि सन्तान जन्माइरहेका छन्। यहाँ पछाडि एसीमा माथि परेवाले गुण लाएछ, बच्चा छन् 2टा साना, अहिले पनि उसले पनि ती बच्चा हुर्काइरहेको छ, खुवाइरहेको छ, घर बनाएको छ। हामी पनि तिनै बच्चालाई खुवाउने प्याउने, हामी आफू बडो हुने, गुण घर बनाउने, त्यति गर्यौँ भने त्यो परिवार हामीमा के फरक पर्यो? सुन्दर साथजी, हाम्रो सेवाको महत्त्व हामीले सम्झ्यौँ। यहाँ जब खेता भाइको अवसान भयो, देह त्याग गरे, अचानक मृत्युलाई कसैले रोक्दा रोकिँदैन। मृत्यु कसैले रोक्दा रोकिँदैन। त्यत्रो अब्जौँपति अबजौँ रुपियाँ कमाएको व्यक्ति आज मृत्युको गोदमा चले गए। स्वामी श्री प्राणनाथजी एक्लै हुनुभयो। उहाँले नौतनपुरीमा चिठी लेख्नुभयो सद्गुरुलाई, हे सद्गुरु, म यहाँ खेता भाइसित मिलेँ, सबै व्यवस्था मैले सुचारू रूपले चलाएको छ, उहाँको धेरै पैसा लगानी रहेछ, त्यो उठाउने काम म गरिरहेको छु, म एक्लै छु, खेता भाइले छोडेर गए, सबैतिर हेर्नुपर्छ, मैले भ्याउन सकिनँ, मलाई आउन ढिलो हुन्छ होला सद्गुरु। चिठी लेख्नुभयो। सद्गुरु देवचन्द्रजी महाराजले श्यामजी र बिहारीजीलाई पठाउनु भयो, जाऊ मद्दतको लागि। यता के हुन्छ अर्को घटना? श्री मिहिराज ठाकुर बाहिर गाउँमा लगानी उठाउन जानुभएको थियो। त्यहाँको हाकिमले खेता भाइका कोही छैनन् भन्ने थाहा थियो। एकजना आएका छन्, ती पछि अहिले भर्खर आएका को हामी जान्दैनौँ। गएर गोडाउनमा दोकानमा ताला लगाइदियो। प्राणनाथजी यहाँबाट जानुहुन्छ त दोकानमा ताला लागेको छ, कसले के हो भन्दा सबै बुझ्यो, हाकिमले ताला लगाइदिएको छ। हाकिमलाई फरियाद गरे, यो मेरो सम्पत्ति, खेता भाइ मेरो भाइ हो। फरियाद करी 2 बाँसलों बीच खेते के काम, 2 महिनासम्म त्यहाँ फरियाद गर्नु हो। हाकिमले मार्ने धम्की दियो, तिमी विदेशबाट आएको, हिन्दुस्तानबाट आएको, यहाँ आएर हाम्रो यो देशको सम्पत्ति लान खोज्ने, तिमीलाई म मारिदिन्छु। हाकिम स्वामी श्री प्राणनाथजी महाराज त्यो सुनेपछि त्यहाँबाट जानुभयो, भाग्नुभयो। भाग्नु के भन्नु,
अर्को ठुलो अफिसर त्यहाँको बादशाहसँग गएर फरियाद गर्छु भनिदिनु। अनि हिँड्नुभयो। राति टरे पिछली रातको पहाडमै भई फजर। प्राणनाथजी रातभर हिँड्दा पहाडमा एउटा पहाड रहेछ, त्यहाँ पुग्दा उज्यालो भयो। यहाँ सेती जाके पहुँचे सुल्तान इमाम सुल्तान बादशाहको दरबारमा पुग्नुभयो। त्यहाँ पनि सबै बादशाहसित मिल्ने धेरै प्रयास गर्नुभयो। प्रयास गर्दा भेटिएन, बादशाहसँग भेट भएन। निराश भएर अब कसको सहारा? बादशाहसित भेट्न मन्त्रीहरूले दिँदैनन्, कर्मचारीले दिँदैनन्। मेरो को छ प्रभु? म असहाय भएँ। मेरो सहायता गर्ने कोही पनि छैन। मेरो गुरुको आज्ञाले म यहाँ आएको हुँ, म आफै पनि आएको होइन। आँखाभरि आँसु पारेर प्राणनाथजीले बहुत सुन्दर स्मरण गरिया छ। अब तुही आके बचा डुबती नैया, अब ला कि सुनो बिन्ती मेरे कृष्ण कन्हैया। यस्तो पद गायक कथाकारहरूले वितकारले बनाएको छ। म एक अबला हुँ, प्रभु मेरो सहारा को छ? त्यत्तिकैमा बिस्तारो बिस्तारो हिँड्दै फर्किँदै हुनुहुन्थ्यो। एक अरब भेषधारी व्यक्तिले त्यहाँ प्राणनाथजीलाई दर्शन दिन्छन्। दर्शन दिएपछि, के हो तिमी निराश छौ? को हो? कहाँबाट आएको? किन निराश छौ? तिम्रो मन, तिम्रो चेहरामा कुनै मुस्कान छैन। श्री प्राणनाथजी अर्थात् मिहिराज ठाकुरले सबै आफ्नो हकीकत बताइदिनु भयो त्यो व्यक्तिलाई। अनि बताएपछि ती अरबका एक व्यक्ति पछि बुझ्दाखेरि तिनै श्रीराजजी महाराजले हुकुम गरेर मिहिराज ठाकुरको सहयोगको लागि हुकुमको स्वरूप बनेर त्यहाँ हुकुम स्वयं आएको हो भन्ने कथाकारहरूको भनाइ छ। ती व्यक्तिको अगाडि आफ्नो सब हकीकत बताइदिनु भयो। उनले भने म चिठी लेखिदिन्छु, निवेदन लेखिदिन्छु। म त्यो निवेदन लगेर बादशाहलाई दिनु। न डराइकिन। शुक्रबार बादशाह नमाज पढ्नको लागि मस्जिद आउँछन्। बाटामा तिमी उभिएर कुदेर उसलाई पक्रेर, हात पक्रेर या तो यो निवेदन दिनु, अनि न डराइकिन हिम्मत करके कहियो जब निकले सुल्तान, सुल्तान निस्किन्छ। ती व्यक्तिले ती हुकुमको स्वरूप अथवा अरबको भेषधारीले प्राणनाथजीलाई सिकाउँदैछन्। तब छेड़ा पकड़ के यह सुनाइयो कहाना। यो छेड़ा उनको जामाको फेर पक्रेर ती बादशाहलाई यो सुनाउनु। प्राणनाथजी पनि हिम्मती हुनुहुन्थ्यो। ओ हुन्छ के भन्नु भन्दा, मेरे गले में जो थी सो डालत हूँ गले तुम। मेरा गलामा, मेरो शिरमा जो एक प्रकारको बोझ थियो, कार्यको बोझ, कामको बोझ, हे बादशाह त्यो बोझ म आज हजुरको शिरमा म राख्दछु। लेऊँ हिसाब रोज इदके जब होते हक हुकुम। म यो हिसाब, हे बादशाह, अहिले मैले यो हिसाब पाउन सकिनँ भने जब तपाईको मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ अवश्य। खुदाको पासमा तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु। त्यसबेला म तपाईसँग आएर मेरो हिसाब माग्छु। त्यसबेला तपाईको हातमा केही पनि हुँदैन, न सत्ता हुन्छ, न सम्पत्ति छ, न केही हुँदैन। त्यसबेला म खुदाको सामने यो फरियाद फेरि गर्नेछु, मेरो हिसाब चाहियो भनेर भन्नु। प्राणनाथजी जानुभयो। शुक्रबारको दिन आयो। बादशाहको सवारी उताबाट आयो। बादशाहको सवारी आउँदाखेरि श्री प्राणनाथजी चुप्प लागेर बाटामा कहीँ
बस्नुभएको थियो। बादशाहको सवारी भाइ भारदारहरू सिपाही सबै आइरहेका थिए। प्राणनाथजीले कुदेर गएर बादशाहको त्यो दौराको फेर पक्रेर भन्नुभयो, त्यो दौराको तुनु पनि चुडिएछ। प्राणनाथजीले यसरी समातेर झट्किँदाखेरि धाय के दामन झट्किया टुट गई कस ताहा। वितकार भन्नुहुन्छ, कस भने तुनु टुट्यो। यी तमाम था जोराबर, व्यवस्था व्यवस्थित थियो। सब बर्जे सुल्तान, सुल्तानलाई यसो गर्ने को भनेर ती अङ्गरक्षकहरूले सिपाहीहरूले मिराज ठाकुरलाई पक्रिने प्रयास गरे। तर बादशाहको दिल, ठुला मान्छेको दिल पनि ठुलै हुन्छ। साना मान्छेको सानो दिल हुन्छ, सानो सोच हुन्छ, सानो विचार हुन्छ। साना साना कुरामा टेन्सन, साना साना कुरामा दुःख, साना साना कुरामा चिल्लाउने कराउने। बादशाहले भनेछ, खबरदार कसैले व्यक्तिलाई केही नगर। यसका भित्र अनेक पीडा छन् होला, यसका भित्र अनेक वेदना छ, त्यस कारणले मसँग आए। कसैले केही नगर्नु। ला त खोप या बनी। बादशाहले यो शब्द उसको मुखबाट निस्क्यो, ला त खोप या बनी। हे बेटा, तिमी नडराइकिन तिम्रा कुरा भन। कहो सब तेरी बात भन। तब रुक्का दिया हाथ में, जुन त्यो अरब व्यक्तिले लेखिदिएको रुक्का थियो, निवेदन थियो, त्यो हातमा पक्राइदिनु भयो प्राणनाथजीले। बादशाहले हेरे अनि भन्नुभयो प्राणनाथजीले, बादशाह, म तपाईको देशमा एक विदेशी, एक परधर्मी आएको थिएँ। वास्तवमा हेर्ने हो भने म हजुरहरूको देशको पाहुना हुँ। पाहुनाको के दशा, पाहुनालाई कसरी राख्नु पर्दछ भन्ने कुरो हजुरका हाकिमहरूले त्यो सोचेनन्। मेरो यो छ, मेरो गलेको जुन बोझ छ त्यो आज मैले हजुरमा राखेँ, मलाई शान्ति भयो, मेरो बोझ हल्का भयो। आह, निडर भएर प्राणनाथजीले भन्नुहुन्छ, लेऊ हिसाब तुमसो खुदाए के हुकुम। खुदाको हुकुम जहिले हुन्छ हे बादशाह, त्यस दिन म लिन्छु। मैले इन्साफ पाइनँ, तपाईको देशमा मैले इन्साफ पाइनँ। हाकिमले मेरो गोडाउन दोकानमा ताला लगाइदिए, मलाई त्यहाँबाट मार्ने धम्की दिए, त्यहाँबाट म भागेर यहाँ आएको। बादशाहले सोचे, यह कलाम दुर्लभ है। वो यस्तो भन्नेवाला व्यक्ति बहुत दुर्लभ छ। आज मलाई आजसम्म कसैले पनि यस्तो शब्द भनेको थिएन। यह कलाम दुर्लभ है, बखत रोज कयामत। बादशाहले सोचे। त्यस बेलासम्म प्राणनाथजीले बादशाहको जामा अथवा दौराको फेर पक्रिरहनु भएको थियो। बादशाहले तानेर छुटाउनु भयो। छोडा, एकपट्टिको तुनु चुडिएको छ। अनि बादशाहले त्यसो गरेपछि, हे परवरदिगार, यिनलाई साह्रै दुःख परेछ। बादशाहले भन्यो, भोलि म तिम्रो सबभन्दा पहिले म आफै इन्साफ गर्छु। त्यो नि महानता हो। काजी, मौलवीहरू, न्यायाधीशहरू छन्। बादशाह भन्दैछन्, म तिम्रो इन्साफ म आफै गर्दछु। प्राणनाथजीले भन्नुभयो, म यति भन्ने थिएन बादशाह हजुरलाई। मैं यता तुमको न कहता, पर मुझ पर हुआ जुलुम। तपाईका हाकिमहरूले, तपाईका कर्मचारीले म माथि धेरै अत्याचार गरे। म धेरै सहन गर्ने व्यक्ति, तर मैले सहन गर्न सीमादेखि पार भयो। त्यस कारणले म यहाँ आएँ। बहुत भट्किएँ म। बगदाद बादशाहको राजधानी,
म बसरा बन्दरमा थिएँ तपाईको। एक बन्दर, बन्दर मतलब समुद्रको किनार, बन्दरगाह। बादशाहले भन्यो चिन्ता नगर, यदि परमात्माले भोलिसम्म राखेछन् तिमीलाई मलाई राखेछन् भने तेरा तुझको दिलाऊं कर दिया तो हे सब माफ। आहा, बादशाह ठुलाको विचार ठुलै हुन्छ। तिमीले मेरो यो जामाको तुनु चुडाइदेऊ, पक्रेर तान्यौ, अहिले अरूले हो भने तिमीलाई यतिखेर सुली चढाइदिन्थे, तिम्रो प्राण दण्ड दिन्थे, तर मैले सबै क्षमा गरिदिएँ। तिमी मेरो देशमा आएर, हिन्दुस्तानदेखि यहाँ आएर यत्रो मेहनत गर्यौ, तिमीलाई मैले सबै माफ गरेँ। वो तो नमाज को गया फिर आए अपने घर। बादशाह तो त्यति भनेर नमाज पढ्नको लागि मस्जिदमा गए। प्राणनाथजी मिराज ठाकुर आफ्नो डेरामा आउनुभयो, जहाँ भोलिपल्ट बिहान भयो बादशाहले हुकुम गर्यो, ए जाओ, हिजो जुन व्यक्तिले मेरो दामन झट्किएको थियो त्यो व्यक्तिलाई बोलाएर ल्याओ, सबभन्दा पहिले म उनको इंसाफ गर्छु। ल्याओ उस शख्स को जिन दामन झटका बिच रहा, इनका इंसाफ पहले करूं, ये है वास्ता खुदा। यो भनेर बादशाहले प्राणनाथजीलाई बोलाउन दुईटा सिपाही लगाइदिनु भयो। बोलाओ, खोज कहाँ छ, सायद राह देखिरहेका होलान्, मलाई कतिखेर कसले आएर बोलाउँछ भनेर जाओ ल्याओ। महामती प्राणनाथजी साँच्चै नै प्रतीक्षामा हुनुहुन्थ्यो। प्राणनाथजीले कतिखेर बोलाउन आउँछन्, बादशाहको सिपाहीले ढन्डेरा पिटाए, ए हिजो कसले बाटामा बादशाहको दामन झट्किएको थियो त्यो व्यक्ति यहाँ आओ, बादशाहले उसलाई बोलाउनु भनेर आज्ञा दिएको छ। आज सबैभन्दा पहिले तिम्रो इंसाफ हुनेछ, ती व्यक्ति को आउनु पर्यो भनेर दुईजना सिपाही गए। चौपदार पुकारता गए दुईजना सिपाही। प्राणनाथजी त्यही नै खोजेर बसिरहनु भएको थियो। म त्यो मै व्यक्ति हुँ भनेर जानुभयो। दुईपट्टि हात पक्रेर लगे बादशाहको सामने। पहुँचे, हजुर इमाम पूछी बात हिन्दुस्तान, ठुलाको बत्ती ठुलै हुन्छ। गएर बादशाहको सामने बादशाहले बसाउनु भयो। के छ, हिन्दुस्तानबाट तिमी कहिले आएको, हिन्दुस्तानको राजा कस्तो छ, के छ त्यहाँको व्यवहार, त्यहाँको प्रजालाई कस्तो, कति मिठो गरी बादशाहले मिराज ठाकुरसित व्यवहार गरे। अनि तब बताया तिनको, उनको बताउँदै जानुभयो। बादशाहले सोधे, के तिमीले कसैलाई, मेरो कर्मचारी, मेरो हाकिमहरूलाई कसैलाई फरियाद गरेनौ? प्राणनाथजीको महानता कसलाई गर्नु, कसले चिनेको छ मलाई, म कसलाई चिन्छु र यहाँ विदेशको धरती हो मेरो लागि। तब बचाई तिनको बैन सुनाई कान, हे बादशाह मैले कसैलाई पनि फरियाद गरेँ, तर एक शेख सल्लेमान चुन्छ त्यसको फरियाद गर्नुभएछ, जसले गोडाउनमा दुकानमा ताला लगाइदियो, मार्ने धम्की दिएको थियो, त्यसको एकको फरियाद गर्नुभयो। एक शेख सल्लेमान अरू जति पनि त्यहाँ हाकिमहरू मन्त्रीहरूको सबैलाई फरियाद त गरेका थियो। सबै डरले ढुक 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 मुटु कामिरहेको थियो। यिनले यदि बादशाहलाई भनिदिए भने बादशाहले हामीलाई नोकरीबाट निकालिदिन्छन्, मारिदिन्छन्, उहाँको एक कडा नियम। तर प्राणनाथजीले सबैलाई बचाउनु भयो।
प्राणनाथजीको महानता, प्राणनाथजीको विशालता यहाँ झल्किन्छ। अनि जुन शेख सलेमान त्यसको फरियाद गरेपछि बादशाहले एक चिठी लेख्न लगाए शेख सलेमानलाई, हाकिमलाई। हे शेख सलेमान, यी व्यक्तिको सम्पत्ति, दुकान, माल, वस्तु सबै आजको आज यो चिठी पढ्ने बित्तिकै यिनको हवाले गरिदिनु। यदि तिमीले मान्यौ न भने उखाडौँ जड मूल से तिमीलाई म यमको द्वार पुर्याइदिन्छु। आहा, बादशाहको कडामा कडा शासन। ना तो मार उखाड़ूं जड़ मूल से जो फेरा मेरा हुकुममा, यदि मेरो हुकुम मान्यौ न भने तिम्रो परिवार सहितलाई म यो लोक पुर्याउँछु। यस प्रकारले एउटा चिठी लेखेर दुईजना सिपाही पनि दिनुभयो बादशाहले। श्री मिराज ठाकुरलाई साथमा सिपाहीलाई अर्डर दिनुभयो, लानु। अनि उहाँ लगेर बसरा बन्दरमा त्यहाँको हाकिमलाई भन्नु, इनको सम्पत्ति सबै देऊ। बादशाह को हुकुम हुआ मुझको इन सक्छ के बाप, सुनी बात श्री देवचन्द्रजीले भेजे बिहारी श्याम। यो त भइगयो, सबै दिलाइदिनु भयो। अचानक रातमा त्यहाँ दुष्ट लोग, अपराधी लोग, दज्जाल शैतानहरूले त्यो गोडाउनमा आगो लगाइदिए। आगो लगाएर समाप्त पारिदिए धन सम्पत्ति। त्यो आगो निभेन, निभाउन अनि निभेर जति पनि अलिअलि बचे खुचेको जो सम्पत्ति, हिरा मोती आदि सुन चाँदी सबै एकट्ठा गरेको थियो, त्यो एकट्ठा गरेर श्री प्राणनाथजीले राख्नु भएको। बिहारीजी र श्यामजी जाँदा बडा खुसी हुनुभयो। देवचन्द्रजी महाराजले पठाउनु भएको छ। बिहारीजी महाराज र श्यामजीलाई दुईटैलाई सम्पूर्ण यो हकीकतबाट अवगत गराउनु भयो। यस्तो भयो, उस्तो भयो, हाकिमले यसो गर्यो, बादशाहले यसो गर्यो, यो गोडाउनमा आगो लाग्यो, यही हो हेर्नुहोस् गोडाउन। अनि जो बचे खुचेको सुन सम्पत्तिहरू थियो, सुन चाँदीहरू थियो, हिरा मोतीको एक पोको बनाएर बिहारीजीको हातमा राखिदिनु भयो। बिहारीजीको हातमा राखेपछि भन्नुभयो, हजुरहरू अब प्रस्थान गर्नुहोला, यहाँ अरू लगानी धेरै छ, म त्यो सबै उठाएर म पनि छिट्टै सद्गुरुको चरणमा आउँछु। धेरै दिन भयो गुरु दर्शनबाट म वञ्चित छु। उहाँको आज्ञालाई मैले शिरोधार्य गरेँ, तर उहाँको दर्शनबाट म वञ्चित छु। म छिट्टै नै आउँछु। बिहारीजी महाराज गुरुपुत्र हुनुहुन्छ। अनि श्यामजी गाङजी भाइको छोरा, दुईजना यहाँबाट त्यो सम्पत्तिको पोको लिएर गए। भन्नुहुन्छ आफ्नो मेहनत सबै बताएपछि जाँदा जहाजमा जानुपर्ने, पानी जहाजमा कसो कसो के गर्दा त्यो सम्पत्ति बिहारीजी महाराजको हातबाट समुद्रमा पर्यो। अब के गर्ने? समुद्रमा डुब्यो। डुबेपछि उनीहरू चिन्तित भए। मिराज ठाकुरले त हामीलाई दिएको थियो, तर हामीले सद्गुरुको सानिध्यमा पुर्याउन सक्यौँ न। अब भन्ने के त भन्दा श्यामजी र बिहारीजी सल्लाह गर्छन्। यहाँ वितकार भन्नुहुन्छ, सब मेहनत अपनी कर दिखाई बात, पर इन्नों की कुफर क्यों ना जात। कुफरपन, बेईमानपन जुन थियो त्यो जान सकेन। नौतनपुरी पुगे। यहाँ सेती फेरके आए पुरी नौतन। बालबाईसित पहिली भेटघाट भयो। बालबाई, हामीलाई यस्तो यस्तो समस्या भयो, सबै डुब्यो। सद्गुरुको सामने गएर
उनीहरूले नचाहिँदा कुरा बताइदिए। के बताउँछन् सद्गुरुलाई भने, सद्गुरु अब त मेहराज ठाकुर कहाँ पहिलेका मेहराज ठाकुर छन् र, अब त खेता भाइको सम्पत्ति यहाँसम्म खाएर उता मस्त बनेर अहङ्कारी व्यक्ति बनेका छन्। हामीलाई एक पैसो दिएनन्, न हाम्रो मान सम्मान इज्जत भयो त्यहाँ, न हामीलाई कुनै रकम प्राप्त भयो। मेहराज त अर्कै भएका रहेछन्। सद्गुरुले सुन्नुभयो, तर विश्वास गर्नु भएन। किनभने मेहराज ठाकुर इन्द्रावती की आत्मा सद्गुरु देवचन्द्रजी राम्ररी जान्नुहुन्थ्यो। यिनै बदमास हुन्, इन्द्रावतीले कहिल्यै पनि यसो गर्दिनन्। बोलौँ भने के भनौँ, श्यामजी छ, बिहारी छोरो आफ्नै छ, बालबाई उतैपट्टि लागेकी छन्। सद्गुरु बोल्नु भएन, त्यहाँ अवाक सुनिरहनु भयो। यत्तिकैमा मेहराज ठाकुर यहाँको सम्पूर्ण काम, अरबको काम गरेर अब जामनगर जानुपर्छ भनेर हिँड्नुभयो। त्यो सन्देश यहाँ आयो। आएपछि के गर्ने, अब के गर्ने? बिहारीजी, बालबाई, श्यामजी आदि विचार विमर्श गर्छन्। अब हाम्रो पोलपट्टि खुल्छ। मेहराज ठाकुरले त हामीलाई सम्पत्ति दिएकै हो, तर हामीले दिएन भनेको छ सद्गुरुलाई। के गर्ने? तीनजना बसेर मिटिङ गरे। बालबाईले भनिन्, चिन्ता नगर भाइ हो, म केही उपाय गर्छु। बालबाई बहुत चतुरी छन्। उल्टा सिल्टा बनाउनमा धेरै बाठी टाठी। उनले सिधा भने, तिमीहरू चुप रहो। सिधै राजदरबारमा बालबाई गइन्। जाम नरेशको दरबारमा गएर भनिन्, मेरो भाइ खेता भाइ 25 वर्षदेखि अरब कन्ट्रीमा गएर खूब पैसा कमाएको थियो। अब यहाँको मेहराज ठाकुर उनको सहयोगको लागि हामीले पठाएको थियो, तर उनले त्यो खेता भाइको सम्पत्ति सबै हडप गरेछन्। खेता भाइको मृत्यु भयो। त्यसैले हे राजा, त्यो सम्पत्ति अब आउँदैछन्। मेहराज ठाकुर सम्पत्ति लिएर आउँदैछन्। त्यो सम्पत्ति या त मलाई मिल्नुपर्छ, मेरो भाइ हो, भाइको सम्पत्ति मलाई मिलेन भने राजदरबारको राजकोषमा जम्मा हुनुपर्छ। तर मेहराजले पाउनु हुँदैन। चुग्ली लगाइदिन्, पोल लगाइदिन्। सबसे सुंदर सबसे प्यारा है तेरा